सर्वमंगलं मंगले सर्वार्थ साधिके शरणैकं तर्पयैकं गौरी नारायणं नमस्तुते। शुभ प्रभात, नमस्कार। दर्शकवृन्द, ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान आदि, नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0144-87-641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 9869936650 सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650 सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, तपाईँहरूलाई हामीले विभिन्न समय पद्धति हुन्छन्, समय पद्धतिमा मानिसलाई विभिन्न समस्या अवरोधहरू आउने ग्रहले गर्छ र मानिसलाई सफल असफल ग्रहले गराउँछ। विभिन्न दुर्घटना, सर्जरी, अपरेसन, मानव जीवन, सुख दुःख, यिनै आफ्आफ्ना चिनाको कुण्डलीमा जे जस्ता कर्महरू आछन् तिनै कर्महरू भोग्नुपर्छ भनिएको छ। यस्तै आज हामीले तपाईँहरूलाई विभिन्न हरेक दर्शकवृन्दहरूलाई यो हो टेलिभिजन हेरेको आनन्दित र तपाईँहरूलाई हामीले चाहिँ चिनाको कुण्डलीमा परेका आफ्आफ्ना योगहरू आफूले बुझ्ने आफ्नो इच्छा आकाङ्क्षा पनि हुन्छ र हुने पनि गर्छ भनेका थियौँ। यस्तै विभिन्न दर्शकहरूले विभिन्न कमेन्टमा लेख्नु भएको छ, हामी ती कमेन्टहरू प्रसारण गर्छौँ आज तपाईँहरूको। के छ भन्दाखेरि, तपाईँहरूलाई आर्थिक अभाव छ, विभिन्न दूर दराज, कुना कन्दरा, स्वदेश विदेशमा हुनुहुन्छ, विभिन्न समय पद्धतिमा आफ्नो कमेन्टमा जन्मेको साल, महिना, गति, समय लेखेर पठाउनुहोस्, हामी प्रसारण गर्छौँ भनिरहेका थियौँ। यस्तै 2075 साल 10 महिना 28 गते बिहान खोटाङबाट दिनेश घिमिरे भन्नुभएको छ, उहाँले चाहिँ खोटाङ मात्र लेख्नु भएको छ, समय लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2053 साल 5 महिना 3 गते 3 बजे PM कञ्चनपुर राके तमु भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। 2053 साल 5 महिना 3 गते 2053 साल 5 महिना 3 गते 3 बजे PM कञ्चनपुर भन्नुभएको छ, हामीले हो यसरी लेखेर पठाउनु भयो भने हामी तपाईँको प्रसारण गर्छौँ दर्शकवृन्दको भनिरहेका छौँ। तर तपाईँहरू के छ त भन्दाखेरि, एक दिन लेख्नुहुन्छ, अर्को दिन लेख्नुहुन्न, त्यो तपाईँहरूको कर्म उद्देश्य र एक दिन टेलिभिजन हेऱ्यो प्रसारण भएन भन्ने होइन। यो कार्यक्रमले सम्पूर्ण दर्शकवृन्दहरूलाई शुभ अशुभ, ग्रह दशा, योग नक्षत्र, आफ्नो कर्म उद्देश्य, आफ्नो चाहिँ विभिन्न विधि पद्धतिहरू बताइरहेको छ। त्यही अनुसार तपाईँहरू आफ्नो विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। उहाँले भन्नुहुन्छ 2053 साल 5 महिना 3 गते सोमबार परेको छ, चित्रा नक्षत्र तेर्सो चरण रबाट नाम उठेको छ, राशिमा कन्या तुला राशि छ। तुला राशि हेर्नु होला, तपाईँका ग्रह दशा, योग नक्षत्र, कर्णभेदहरू के छन् र तपाईँको समय पद्धति कस्तो चल्दैछ, हामी त्यसतर्फ जाँदैछौँ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, कमेन्टमा राम्रोसँग जन्म, साल, महिना, गते, समय लेख्नुभयो भने प्रसारण हुन्छ। सरी, लग्न स्थान बृहस्पति छ, लग्न स्थानको बृहस्पतिले आयु दौडसते श्री दशरथे शत्रुछे राग विज्ञान विद्रोही भवन्त भवन्तु कीर्ति छ नारायणी नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ भनेको छ लग्न स्थानको बृहस्पतिले। लग्न स्थानको बृहस्पतिले हाइट वेटमा कुनै समस्या आउँदैन, गोरु वर्णको हुन्छ भनेको छ। लग्न स्थानमा बृहस्पति छ, बृहस्पति सोगिरी छ। दोस्रो स्थान, तेस्रो स्थान कुनै गरेको छैन। चौथो स्थानमा केतु, शनि छ। दशौँ स्थानमा राहु छ। पिता स्थान, माता स्थानमा राहु केतुले माता पिताको छिटै स्वास्थ्यमा समस्या आउँछ, धन सम्पत्ति हर्काले खाइदिन्छ, मान इज्जत प्रतिष्ठामा आँच आउँछ। चौथो स्थान केतु, दशौँ स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, मिहिनेत गरेर पढ्दै गयो भने अगाडि डाक्टर पनि लेख्छ भनेको छ। 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, 8 क्लास 9, 10, 11, 12 पढाइ ब्रेक गराइदिन्छ भनेको छ, मिहिनेत गरेर पढ्नु होला। चौथो स्थानको शनि छ, चौथो स्थानको शनिले विदेशै लैजान्छ, अब इन्डिया चाइनातिर गएर दोष मेट्नु भने मलाई भन्नु केही पनि छैन, नत्र भने चौथो स्थानको शनिले विदेशकै यात्रा हुन्छ भनेको छ। केतु र शनि प्रत्योग, प्रत्योगले बनिसकेको काम बिग्रिएको छ, यस्तै विदेश गए बबालसँगै, नेपाल आए कपालसँगै हुन्छ। यो केतु र शनि, शनि ग्रह भनेको विदेश कारक ग्रह, दौड धुप कारक ग्रह, त्यसैमा शनि मिल्यो, केतु मिल्यो भने प्रत्योग हुन्छ, प्रत्योगले विदेशबाटै हानि नक्सानी पनि पुर्याइदिन्छ भनेको छ। यो केतु र शनि प्रत्योग, चौथो स्थान केतु, दशौँ स्थानको राहुले राहुको गोमेद केतुको क्याट्स आयु धारण गरेर 18,000 शान्ति सृष्टि गरेर अगाडि बढ्नु भने जीवन समृद्धमय बन्छ। पाँचौँ छैटौँमा कुनै गर्छ, सप्तम स्थानमा शुक्र र मङ्गल छ,
छैटौं स्थानको शुक्र र मंगलले टेक्निकल काम गर्छ, यस्ता मान्छेले धेरै पैसा पनि कमाउँछन्, महँगो गाडीमा पनि चढेर हिँड्छ खोज्छन् भविष्यमा भनेको छ। शुक्र र मंगलले लक्ष्मीयोग हुन्छ, लक्ष्मीयोगले यस्ताले बहुत धन पैसा कमाउँछन् यस्तालाई भनेको छ। सप्तमी स्थान मंगल तपाईँ मांगलिक हुनुहुन्छ, चौथै स्थानको शनिले मांगलिक योग भङ्ग भएको छ, मांगलिक दोष पनि लाग्दैन भनेको छ। अष्टमा कुनै गर्छन् भाग्य स्थानमा सूर्य र बुध छ, भाग्य स्थानको सूर्य र बुधले उच्च अधिकारी बनाउँछ, सिंह राशिमा बसेको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। सोह्र वर्षदेखि बाइस वर्षभित्र जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु, विदेश पुगिसक्नु, पढ्नु, स्तर उन्नति भन्नु, आफ्नो जीवन निर्वाहको लागि केही गरिसक्नु भनेको छ। दशौँ स्थानमा राहु छ, दशौँ स्थानको राहु कर्कट राशिमा बसेको राहुले कोइला जन्ने विद्युत प्राधिकरणको जागिर दिन्छ भनेको छ। दशौँ स्थानको राहुले कर्कट राशिमा बसेको कन्या राशिमा बसेको राहुले प्रचुर मात्रामा धन फलाउँछ भनेको छ। एघारौँ स्थानमा चन्द्रमा छ, एघारौँ स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाई हुन्छ, सरकारी जागिर दिन्छ भनेको छ। बाह्रौँ स्थानमा कुनै पनि ग्रह छैन। उहाँले भन्नुभयो 2053 साल, उहाँ 53 सालले अहिले 26 वर्ष हुनुहुन्छ, अहिले 25-26 वर्षमा उहाँलाई कुन ग्रह चलेको छ र उहाँको अवस्था व्यवस्था परिस्थिति के छ? अहिले तपाईँलाई धेरै राम्रो भइरहेछ। 21 वर्षदेखि 28 वर्षमा सर्वकार्य सिद्धि, जागिर खानु, बिहा गर्नु, घरका डेकोरेसन चेन्ज गर्नु, उस्तै परे भनेपछि आफूलाई सिद्ध ग्रह चलाएछ, श्रीमतीलाई पनि विवाह गरेको बृहस्पति ग्रह चला रहेछ भने छोरै पनि जन्मिन्छ भनेको छ। 21 वर्षदेखि 28 वर्षमा सर्वकार्य सिद्धि, धेरै राम्रो, सिद्ध ग्रहले सर्वकार्य सिद्धि गराउँछ। सप्तम स्थानको शुक्र ग्रहले विवाह गर्नु, जागिर खानु, सानोतिनो प्रोजेक्ट संस्थामा उस्तै मिहिनेत गरेपछि तपाईँको थाई जागिर पनि हुन्छ। अब मिहिनेत गरेर अब जब तपाईँलाई चाहिँ 21 वर्षमा राहु चलेको थियो त्यतिखेर पढाइ छोड्नुभयो भने चाहिँ के हुन्छ त वनिवास पनि गराइदिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ आफ्ना सन्ततिहरूका चिनाका कुण्डलीमा योगहरू कस्तो छन्, आफ्ना ग्रह दशाहरू कस्ता चल्दैछन् त्यसलाई विचार गर्नुहोस्। मेरो छोरो पढेन, मेरो छोरो बिरामी भयो भनेर चिन्तित नहुनुहोस्। सन्ततिहरू पढेनन् भनेर चिन्ता नगर्नुहोस्। अहिले क्लासमा फर्स्टै फर्स्ट भइरहेछ, नराम्रो ग्रह चलाएको छ भने अवरोध आउँछ, पढाइमा अवरोध गरेन, शिक्षामा स्वास्थ्यमा अवरोध गर्न जन्मदिने मातापिता, त्यसो भएर त्यो आफूले अध्ययन गर्नु। यस्तै 2057 साल 2/24 भन्नुभएको छ, विकास छेत्री भन्नुभएको छ, उहाँले केही पनि लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2058 साल 10/25 6:41 काठमाडौँ, दिपेश घिमिरे भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ 2058 साल। हामीले त्यसो भएर विभिन्न दर्शकहरूलाई विभिन्न समस्या छ, कमेन्टमा जन्मेको साल महिना गते समय लेखेर पठाउनुहोस्, हामी प्रसारण गर्छौँ तपाईँहरूका कमेन्टहरू भन्ने गरेका थियौँ। तर के छ, तपाईँहरू कमेन्टमा हेर्नुहुन्छ अथवा लेख्न मन लाग्छ लाग्दैन त्यो तपाईँहरूको विचारको कुरो, लेख्न मन लाग्छ लेख्नुहोस्, हामी प्रसारण गर्ने हो के अरे। यस्तै 2058 साल 10/25 6:41 काठमाडौँ, दिपेश घिमिरे भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। 2058 साल 10/25 काठमाडौँ, दिपेश घिमिरे भन्नुभएको छ, बिहिबारको जन्म हो, अब उहाँको बिहिबारको जन्म हो होइन, ज्येष्ठा नक्षत्र चौथो चरण युबाट नामुडेको छ, ज्येष्ठा नक्षत्र चौथो चरण युबाट नामुडेको छ, राशिमा वृश्चिक राशि छ, वृश्चिक राशि आठौँ राशि हेर्नु होला। यो ज्येष्ठा नक्षत्र पर्व भने केटीले ठुलो हानि नक्सानी बेहोर्नुपर्छ, जेठाजुलाई हानि नक्सानी पुर्याउँछ भनेको छ, तर केटाको केही फरक पर्दैन, तपाईँले ज्येष्ठा नक्षत्रले केही हानि नक्सानी पुर्याउँदैन। सिंह लग्नबाट सुरु छ, लग्नको मालिक छैटौँ स्थानमा छ, लग्नको मालिक छैटौँ स्थानमा छ, अलिकति स्वास्थ्यमा समस्या आउँछ भनेको छ। लग्न स्थान दुर्शी स्थान तिर्सी स्थान कुनै जग्गा गर्दा छैन, चौथे स्थानमा चन्द्रमा छ, चौथे स्थानको चन्द्रमाले सुख समृद्ध बनाउँछ, चौथे स्थानको चन्द्रमाले भेटनेरी जेटिए कृषि सम्बन्धी पढो भने राम्रो हुन्छ भनेको छ। पञ्चम स्थान केतु, एघारौँ स्थान कुरा हो, तपाईँलाई आंशिक कालासर्पेक छ, आंशिक कालासर्पेकले जुहारी लानेहरू सद्दामोचेन माओसेतु रणवर्षा पृथ्वीनारायण साजती शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ जीवन वनिवास पनि बनाउँछ भनेको छ। किनकि तपाईँको चन्द्रमा मात्रै बाहिर छ, 60% तपाईँलाई कालसर्पयोग परेछ, तपाईँलाई केतुबाट सुरु भएको कालसर्पयोग हो, केतुबाट सुरु भएको कालसर्पयोगले अत्यधिक रूपमा धन, इज्जत, मान, प्रतिष्ठा कमाउन मद्दत गर्छ भनेको छ। पञ्चम स्थान केतु, एघारौँ स्थानको राहुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने यस्ता मान्छे डक्टर इन्जिनियर हुन्छन् भनेको छ। पञ्चम स्थान केतु, एघारौँ स्थानको राहुले यस्तै केटीसँग विवाह भने सन्तानै नभएर हाहाकार मचाउँछ, छोरा दिँदैन भनेको छ। छैटौँ स्थानमा सूर्य र बुध छ, छैटौँ स्थानको सूर्य र बुधले नाम, इज्जत, दाम कमाउँछ भनेको छ। छैटौँ स्थानको सूर्य र बुधले यस्ताको मातापिता नाम चलेको पनि हुन्छ भनेको छ। सप्तममा शुक्र छ, सप्तम स्थानको शुक्रले पूर्ण आयु दिन्छ, प्रिय सुन्दर श्रीमती पनि विवाह गर्छ भनेको छ। अष्टमी स्थान मङ्गल छ, अष्टमी स्थानको मङ्गल तपाईँ मांगलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल मांगलिक मिलान गर्नुहोला। अष्टमी स्थानको मङ्गलले बाइक, गाडी, प्लेनबाट दुर्घटना गराउँछ भनेको छ, रक्त सञ्चारको समस्या आउँछ आफूलाई भनेको छ। नवमा कुनै गर्छन्, दशौँ स्थानमा शनि छ, दशौँ स्थानको शनिले विदेशै लैजान्छ, अब तपाईँको विदेशको यात्रा गर्नुहुन्छ गर्नुहुन्न। दशौँ स्थानको शनिले एकचोटि विदेश अवश्य पनि पुर्याएरै छाड्छ भनेको छ, दशौँ स्थानको शनिले विदेशै जाँदा राम्रो हुन्छ भनेको छ। एघारौँ स्थानमा बृहस्पति छ, एघारौँ स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ, राहु र बृहस्पति गुरुचण्डाल छ, गुरुचण्डाल उसले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ,
पति पत्नी बीच संबंध राम्रो हुन दिँदैन, आफ्नो सानामा छाती निमोनिया जन्डिस हुन्छ, भविष्यमा मुटुको भल्भ सम्बन्धी समस्या आउँछ, ढाड नसाको समस्या आउँछ। एघारौँ स्थानमा बृहस्पतिले जग्गा जमिन बाँझो रहन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ। एघार बाह्रमा ब्याक लाग्छ, एउटै विषय लागेर पछाडि पार्छ। यो बृहस्पति ग्रहसँग राहु मिल्यो भने राहु र बृहस्पति गुरु चण्डाल दोष आंशिक कालसर्पिक छ, आंशिक कालसर्पिले नौवटै ग्रहको शान्ति गर्नुहोस्। यस्तै तपाईँले भन्नुभयो 2058 साल अहिले तपाईँ 21 वर्षतिर हुँदै हुनुहुन्छ, तपाईँलाई कुन ग्रह चलेको छ? 18 वर्षदेखि 26 वर्षमा शङ्करा ग्रह चलो, सङ्कटो महासङ्कटो गृह त्यागम सर्प वासम कुलोत सदनम राहु बाहु खाओ, घर छोडेर टाढा हिँड्ने, विदेश जान मन लाग्ने, जागिर खाइएछ भने टाढा टाढा पढाइमा अवरोध गर्ने, बिरामी हुने, चोटपटक लाग्ने, आफूलाई स्वास्थ्यमा समस्या आउने भनेको छ। 26 वर्षमा तपाईँको बिहेको लगन पनि छैन, 26 वर्षमा तपाईँलाई राहु ग्रह चलेछ, राहु ग्रहले राहु बाहु खाऊ भन्छ, मातापितालाई हानि नोक्सानी पुर्याउन सक्छ, र पञ्चम स्थानको राहुकेतुले विद्या बुद्धिमा पनि हानि नोक्सानी पुर्याउन सक्छ भनेको छ। अब बिहा गऱ्यो भने त पञ्चम स्थानको ग्रह चल्दाखेरि सन्तानमा हानि नोक्सानी पुर्याउने हो। 58 सालको हुनुहुन्छ 21 वर्षमा, अब तपाईँलाई के छ भन्दा 18 वर्षदेखि 26 वर्षसम्म तपाईँको अवस्था व्यवस्था नराम्रो छ। यो बृहस्पति ग्रह चल्यो भने राहु बृहस्पतिसँग राहु मिल्यो भने कुनै प्लिस केस पनि आउँछ भनेको छ, सचेत रहनुहोला। 26 वर्षमा तपाईँलाई राहु ग्रह चलिरहेछ, अब विदेशतिर भिसा लाएर जागिर भएको छैन, विदेश जाने इच्छा छ भने लाग्दा हुन्छ, विदेशतिरको भिसा तपाईँको सुनिश्चित आउँछ। अहिले राहु ग्रह चल्या छ, शनि ग्रहले 13 डिग्री कोण बनाएछ, यदि राम्रोसँग पढ्नु भएको 18 वर्षमा 11-12 साइन्स सम्बन्धी मेडिकल सम्बन्धी कुनै आइटी इलेक्ट्रोनिक भनेपछि अमेरिका अस्ट्रेलिया लाग्दा पनि हुन्छ, भिसा लाग्छ, राहु ग्रह चलिरहेछ। 10 स्थानको शनिले विदेशै लाने हो। अब कति दर्शक वृन्दहरूको भनाइ सिद्धान्त सोच विचार के हुन्छ भन्दा पोजिटिभ हुन्छ, न सकारात्मक, कसैको नकारात्मक पनि हुन्छ। किन? कि उसको ग्रह दिन दशा कर्ममा त्यस्तै छ भने त्यस्तै बनाउनु, तपाईँहरूले लेखेर राख्नुहोस्। भाग्य स्थानमा मङ्गल राहु शनि बसेको मान्छेले ज्योतिषलाई देखिनेको मान्दैन, त्यसको ग्रह नै त्यस्तो हुन्छ, किनकि आफ्नो जीवनको बारेमा जानकारी लिन चाहन्छ। तपाईँहरूले युट्युबमा कमेन्टमा लेखेको देखिरहनु भएको छ, जो व्यक्तिले देशको लागि, राष्ट्रको लागि, दर्शकको लागि जीवन सुरक्षित राख्ने विधि पद्धति मार्ग सिकाइरहेछ उसैलाई गाली गलौज गरिरहेछ, उसैलाई नराम्रो शब्द लेखिरहेछ। किनकि भन्दाखेरिमा भुक्ने कुकुरहरू जे पनि भुक्छन्, तर भुक्ने कुकुरले कहिले पनि टोक्न सक्दै, त्यसो भएर कुकुरले त के भुक्छ के भुक्छ, हामी त्यतातिर लाग्नुहुन्न, आफ्नो कर्म चिनेर अगाडि बढ्नुपर्छ, विधि पद्धति त्यो। कसैले, मैले तपाईँहरूलाई बारम्बार भन्छु, कानले कौवाले कान लगाऊ भनेर कौवातिर दकुर्ने कोसिस नगर्नुहोस् न, पहिला आफ्नो कान छाम्ने कोसिस गर्नुहोस्। के हुन्छ त भन्दाखेरिमा कर्म गरेर खान सिक्नुहोस्, तपाईँको चिनाको कुण्डलीमा के कर्म लेखेको छ त्यतातिर लाग्नुहोस् भन्ने कर्म हो मैले तपाईँहरूलाई यो विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा। मानिसलाई के हुन्छ भन्दा ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुराले मानिसलाई विद्वान बनाउँछ, वैज्ञानिक बनाउँछ, ज्ञान धर्म शिक्षाले नै मानिसलाई सफल असफल बनाउने। नयाँ नयाँ चिज हो, अहिलेको आधुनिक जमानामा कम्प्युटर आइटी इलेक्ट्रोनिक जमाना हो, हामीले चाहिँ घरमै बसेर सम्पूर्ण चिजको अध्ययन अनुसन्धान गर्न पाइरहेका छौँ। भनेपछि यस्तो जीवन पद्धतिमा मेरा कुन ग्रह दिन दशा चलेको छ, मेरो समय पद्धति कस्तो छ, त्यो विचार गर्ने। के भन्दाखेरिमा मूर्ख व्यक्तिले आफू मूर्ख छ भने अर्कालाई पनि मूर्खै देख्छ भनिएको छ, त्यो विधि पद्धतिमा। हामी भनेको अहिलेको विकसित प्राणी 21 शताब्दीमा परिणत गरिसक्यौँ, त्यो भएको कारणले हामीले के हुन्छ भन्दाखेरिमा यिनी ग्रह दशा नक्षत्र छन्, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन् है, यो दुर्गा सत्य कुरा हो त हामी भनिरहेका छौँ। यस्तै विभिन्न दर्शकहरूले पठाउनु भएको छ, 2069 साल 28 गते भन्नुभएको छ, यो के लेख्नु भएको छ, अब हामीले उहाँलाई चिन्न सक्दैनौँ, किन भन्दाखेरि आफ्नो नाम राशि नक्षत्र। अब यस्तै 2069 साल 9 महिना 28 गते जाने, 29 गते लाग्ने, 5:47 एएम अछाम भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ, किनभने उहाँले सही भन्नुभएको छ, सही लेखेर पठाउनु भएको छ। 2079 79 साल 9 महिना 28 गते जाने, 29 गते लाग्ने, कति राम्रोसँग भन्नुभएको छ। त्यसो भएर के हुन्छ भन्दाखेरि 5:47 भन्नुभएको छ, यसरी टाइम पनि छुट्याएर पठाउनु भयो भने त हामीले प्रसारण गर्छौँ नि त। अब उहाँले भन्नुभएको छ 2069 साल 9 महिना 29 गते 28 गते जाने, 29 गते लाग्ने, बिहान 5:47 एएम अछाम भन्नुभएको छ। लेख्ने दर्शक विनन्दले कर्म गर्नेले त गर्नुभएको छ नि त। उहाँले भन्नुभएको छ 2069 साल 9 महिना 28 गते जाने, 29 गते लाग्ने, बिहिबार जाने, शुक्रबार लाग्ने, उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पबाट नाम उठेको छ, उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पबाट नाम उठेको छ, कन्या राशि हुन्छ, प पा पीबाट प्रिन्स, परजोल, प्रकाश होइन, प्रमोद, अब के राख्नुभएको छ त्यहाँको गुरुले।
लग्न स्थानमा सूर्य र बृहस्पति छ, लग्न स्थानको सूर्य र बृहस्पतिले उच्च अधिकारी बनाउँछ, सरकारी जागिर दिन्छ, राजा समानकै भन्छ। यस्ता मान्छे भविष्यमा काठमाडौँमै राजधानीमै आएर पनि बस्छन् भनेको छ। दुर्शी स्थानमा शनि र शुक्र छ, दुर्शी स्थानको शनिले विदेशी डलर कमाउँछ, शनि र शुक्र लक्ष्मी योग छ, प्रचुर मात्रामा धन कमाउँछ भनेको छ। शनि र शुक्रले अलिकति धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। शनि र शुक्र अमात्यको शान्ति गर्नु। तिर्सी स्थान कुनै गर्छन्, चौथी स्थानमा बृहस्पति, चौथी स्थान बृहस्पतिले आयु द्रोण सुते श्री दशरथे शत्रु छे राघव विज्ञान विदुरी भवन्त भवन्तु कीर्ति च नारायणे नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ। यस्ता मान्छेको चौथी स्थानको बृहस्पति सोग्री भयो भने हजारौँ करोडौँ दोषहरू भए पनि बृहस्पतिले मेटिदिन्छ भनेको छ। चौथी स्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर, सिओ, एकाउन्टेन्ट, अडिटर बनाउँछ, डक्टर बनाउँछ, इन्जिनियर बनाउँछ, न्यायाधीश पनि बनाउँछ भनेको छ। पञ्चम स्थान राहु, एघारौँ स्थान केतु। पञ्चम स्थान केतु, राहु एघारौँ स्थान केतुले यस्तै केटीसँग विवाह हुने सन्तान हुँदैन, एघार बाह्र भन्दा मात्र पढ्न दिँदैन, फकाइ फकाइ पढाओ भने अगाडि डाक्टर पनि लेख्छ भनेको छ। छैटौँमा मङ्गल छ, छैटौँ स्थान मङ्गलले दुश्मनलाई नाश गर्छ। सप्तममा आठौँ नवौँमा कुनै गरेछन्, दसौँ स्थानमा चन्द्रमा छ, बृहस्पतिले चन्द्रमालाई, चन्द्रमाले बृहस्पतिले देख्यो भने यस्ता मान्छे भविष्यमा धनाढ्य बन्छन् भनेको छ। दसौँ स्थानको चन्द्रमाले भेटनेरी जेटिए पढाउने राम्रो हुन्छ भनेको छ। एघारौँ स्थानको केतु छ, एघारौँ स्थानको केतुले कृतिहरू राख्छ भनेको छ। बाह्रौँ स्थानमा कुनै पनि ग्रह छैन। अहिले अब तपाईँको बाबु भर्खरको हुनुहुन्छ, अहिले तपाईँको बाबुलाई के चल्या छ, सिद्ध ग्रह चल्या छ, सर्वकार्य सिद्धि, पिता माता पिताले जागिर खानु हुन्छ भने प्रमोसन हुन्छ, घर बनाउनु, जग्गा किन्नु। अब माथि सूर्य ग्रह चल्या छ, तल सिद्ध ग्रह चलेपछि नर्मल पनि जन्मिन्छ यस्ता व्यक्ति भनेको छ। अब नर्मल जन्माउनु भयो भएन, अब तपाईँलाई राहु शनि मङ्गल चल्या छ, तपाईँको चिनाको कुण्डलीमा कुनै अपरेसन योग छ भने त, नत्र भने हेल्दै झोल्दी भन्छ। यस्ता मान्छे धेरै सुखी सम्पन्न हुन्छन्, सिद्ध ग्रह चलेको बेला जन्मदिने माता पितालाई पनि सुख समृद्ध दिन्छन् भनिएको छ। सिद्ध ग्रह चल्या छ, माथि सूर्य ग्रह चल्या छ, सूर्य ग्रह लग्ने स्थानमा छ, त्यो भएको कारणले अहिले धेरै राम्रो छ। सात वर्षमा सर्वकार्य सिद्धि। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी गराएको छु। के हुन्छ भन्दाखेरिमा तपाईँहरूलाई कमेन्टमा जन्मेको साल महिना गते समय पद्धति लेखेर पठाउनुहोस्, हामी प्रसारण गर्छौँ भने। सबैभन्दा उत्कृष्टमा परेका कमेन्टहरू यिनै हो, तपाईँहरूले लेखेर पठाउनु भयो आजसम्म जति दर्शकवृन्दहरूले। अब आज शुक्रबार हो, आज लेख्नुहुन्छ तपाईँले भक्का भक्क कमेन्टमा के गरेर लेख्नुहुन्छ भन्दाखेरि अब भोलि प्रसारण गरिदिन्छ कि गुरुले भनेर लेख्नुहुन्छ। तर हामीले त हप्तामा दुईचोटि भनिरहेका छौँ त, सोमबारको दिन र शुक्रबारको दिन तपाईँका कमेन्टको पालो आउँछ है। तपाईँहरूले कमेन्टमा टेलिभिजन हेरेको आनन्दित लिनको लागि यस कार्यक्रमको कमेन्टमा जन्मेको साल महिना गति समय छुट्याएर लेख्नुहोस्, सम्बन्धित जिल्ला एएम पिएम यति गति जाने यति गति लाग्ने, यो बारको जन्मगुरु मैले यो राशि हेर्छु, यो राशि आउँछ आउँदैन, मेरो विदेश छ कि स्वदेश छ कि सरकारी जागिर छ कि, मैले कुन व्यापार गर्दा राम्रो छ, मेरो जीवनमा के कस्ता समस्याहरू आउँछन्। हामीले त्यहाँ नौवटा ग्रहको फलादेश अनि सर तपाईँहरूको यो छ है, यो इसातिर लाग्नुहोस्, यो बाटोतिर लाग्नुहोस् भन्ने त हो नि। तपाईँले के गर्नुहुन्छ त, कमेन्टमा उल्टो गाली गर्नुहुन्छ। त्यो भनेको तपाईँहरूको शिक्षित, तपाईँहरूले पढेको, तपाईँहरूले विद्या बुद्धि धन सम्पत्ति इज्जत मान प्रतिष्ठा, त्यो तपाईँहरूको कर। किन भन्दाखेरिमा हामीले तपाईँहरूलाई यिनै विधि पद्धतिकै बारेमा जानकारी गराउने, आफ्नो जीवन कस्तो छ भन्ने कुरो जानकारी लिने हो सबैले हामी भन्छौँ। यस्तै भने दर्शिनी हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नै त्यो निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650, इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत वर्तमान र भविष्य प्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868165336, 01-44-87-641। यस्तै आज बेलुका हामीले स्वस्थानि व्रत कथाको 15 अध्याय अध्ययन गर्छौँ अथवा पढ्छौँ, सुन्छौँ, सुनाउँछौँ।
यस्तै कुमारजी आज्ञा गर्नुहुन्छ श्री महादेवले पार्वतीले महादेवको व्रत ध्यान मनन गरिसकेपछि महादेवले पार्वतीले ल्याएर राखेको पुत्रलाई नाश गरिदिन्छन्। यसरी उनले नाश गरिसकेपछि पार्वती अलाप बिलाप गर्न थाल्छ। यसरी पार्वती अलाप बिलाप गर्न थालेपछि महादेवले चारै दिशातिर आफ्ना गणहरूलाई पठाउँछन् र तिमीले जसलाई भेट्छौ त्यसको टाउको लिएर आऊ भन्छन्। हात्तीलाई भेटाउँछन्। हात्तीलाई भेटाइसकेपछि हात्तीको टाउको लिएर ती गणहरू आउँछन् र महात्माजीले हात्तीको टाउको जोडिदिनुहुन्छ र जीवित गराउनुहुन्छ र त्यसो भएर गजानन्द भूत गणादि सेवित कपिथ जम्बु फलचारु भक्ष्मण उमासुतम शोक विनाश कारकम नमानि विघ्नेश्वर पादक पङ्कजम। हात्ती जस्तै गज भनेर भनिन्छ। यो पन्ध्रौँ अध्यायमा भनिएको छ। यो पन्ध्रौँ सोह्रौँ अध्यायमा यी गज भनेको हात्ती, हात्ती भनेको गणेश भगवान हुन्। जो चाहिँ महिलाहरूलाई चाहिँ मिंस भइरहेको हुन्छ त्यसमा हात्ती कहिले पनि छुन चाहन्न। यदि कुनै महिलाहरू मिंस भइरहेको छ भने हात्ती भाग्ने गर्छ। तपाईँले यो तराईतिर बस्ने हात्तीहरू भएको ठाउँमा महिलाहरूलाई देखेपछि प्रायसो विचार गर्नुहोला, महिला मिंस भइसकेका छन् त्यहाँ हात्ती कहिले पनि जाँदैन। यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हेलो। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा हरेक योगहरू हुन्छन्। तपाईँहरूले के छ भन्दाखेरिमा फोन गर्नुहुन्छ, फोन गरेर डिस्टर्ब गर्ने काम नगर्नु होला, अर्कोलाई चान्स दिनुहोला। किन भन्दाखेरिमा मानिसको मनोभाव र मनस्थिति धेरै विचार फरक हुन्छ, सबै मान्छेको एउटै हुँदैन। यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो गुरु नमस्कार। नमस्कार हजुर। हजुर हजुर भन्नुहोस्, कसको बारेमा होला? नातिको बारेमा गुरु। नातिको जन्म साल महिना गति बताउनुहोस्। 2073 साल 10 महिना 6 गति। 73 साल 10 महिना 6 गति, समय भन्नुहोस्। बेलुका 6:55 बजे गुरु। बेलुका 6:55, जन्म जिल्ला यहीँ काठमाडौँ हो? हजुर हजुर। ल हेरौँ के रे बाबुको नाम राशि नक्षत्र के रहेछ, के राख्नु भएको छ गुरुले? 2073 साल 10 महिना 6 गति 6:55 बेलुका काठमाडौँ होइन? हजुर। अनि बाबु त अब 73 भनेपछि त अहिले चाहिँ लगभग 5-6 वर्ष हुन लागिसक्यो होइन? हजुर हजुर। अनि बिहिबारको जन्म तुला राशि आउँछ, के राशि हेर्नुहुन्छ? हजुर तुला राशि नै हो। तुला राशि नै हो हजुर। अनि बाबुको अलिकति दाँतहरू नमिलेको फाटा अथवा मुखको बुद्धि बङ्गाराहरू केही समस्या आउँछ भनेको छ, भएको छ कि नै? हजुर अलिकति दाँत फाटा छ। हजुर ल ठिक छ, नागयोग परिया रहेछ। अनि अलि बाणी बोलीमा पनि समस्या आउँछ भने त बाणी बोलीमा त त्यस्तो केही प्रब्लम छैन नि होइन? नागको योग पनि परिया रहेछ। अनि दोस्रो स्थानमा राहु भने चाहिँ अलिकति समस्या ल्याउँछ भनेको छ। अनि आफूभन्दा पछाडि जन्मियो भने त बहिनी जन्मिने, आफूभन्दा पछाडि नजन्माऊ भन्छ त के जन्मिनु भएको छ? अरू अरू छैन त्यो हो त्यही हो। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नु छ 2073 साल 10 महिना 6 गते बिहिबार परेको छ, चित्रा नक्षत्र दोस्रो तेर्सो चरण रबाट नाम उडेको छ, चित्रा नक्षत्र तेर्सो चरण रबाट नाम उडेको छ, राशि तुला राशि छ, तुला राशि हेर्ने गर्नु होला। कर्कट लग्नबाट सुरु भएछ, कर्कट लग्नबाट सुरु भएको मान्छे, चर लग्नबाट सुरु भएको मान्छे विदेशै जान्छ भनेको छ। दोस्रो स्थानमा राहु छ, दोस्रो स्थानको राहुले नेपाल बस्दैन, विदेशै जान्छ, जन्मस्थानबाट धेरै टाढा जान्छ भनेको छ। दोस्रो स्थानको राहुले बाणी बोलीमा बुद्धि बङ्गाराहरूमा दाँतहरूमा समस्या आउँछ, यस्ता मान्छेको बाणी बोलीमा पनि कहिलेकाहीँ केही समस्या आइदिन्छ भनेको छ दोस्रो स्थानको पापी ग्रहले। तेर्सो स्थान कुनै गरेछ, चौथो स्थान बृहस्पति र चन्द्रमा छ, चौथो स्थानको बृहस्पति र चन्द्रमाले गजकेश्वरी योग हुन्छ, गजकेश्वरी राजसी साँठगाँठ राजा समानकै हुन्छ भनेको छ। बृहस्पति र चन्द्रमाले पूर्ण आयु दिन्छ, बृहस्पति र चन्द्रमाले यस्ता मान्छे भविष्यमा धनाढ्य उद्योगपति पनि हुन्छन् भनिएको छ। जागिर खाँदै गयो भने उच्च अधिकारी हुन्छ। पञ्चम स्थानमा शनि छ, पञ्चम स्थानको शनिले अल्प सन्तति आफ्नो छोरा दिन गाह्रो गर्छ, एउटै छोरा हुन्छ भनिएको छ। पञ्चम स्थानको शनिले गुप्त विद्या सम्बन्धी, सिओ सम्बन्धी, एकाउन्टेन्ट सम्बन्धी अथवा चाहिँ पुलिसको सिआइबी सम्बन्धी अध्ययन गर्दा राम्रो हुन्छ भनेको छ। पञ्चम स्थानको शनिले हाड विषयमा अध्ययन गर्नुपर्छ भनेको छ। छैठौँ स्थान बुध छ, छैठौँ स्थान बुधले शुभ फल दिन्छ, सप्तम स्थानको सूर्य छ, सप्तम स्थानको सूर्यले बिहा गरेको 6 महिनादेखि श्रीमतीबाट टाढा टाढा राख्छ भनेको छ। जेठी केटी इन्टरकास्ट विवाह पनि हुन्छ यस्ता मान्छेको भनेको छ। अष्टम स्थानमा मङ्गल शुक्र केतु छ, अष्टम स्थानको मङ्गलले माङ्गलिक योग बनाउँछ, रक्त सञ्चारको समस्या ल्याउँछ भनेको छ। केतु र मङ्गल दुर्घटना योग छ, सानो तिनो चोटपटक लाग्छ भनेको छ। केतु र शुक्र अमात्य योग छ, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पतिपति सम्बन्ध राम्रो हुन दिँदैन। यस्ता मान्छे विवाह गर्छन्, विदेश अमेरिका अस्ट्रेलियातिर गएर बस्छन्, भविष्यमा यताको धन सम्पत्ति अरूलाई बुझाउँछन् भनेको छ। तपाईँको बाबुलाई पूर्ण कालसर्प योग छ, कालसर्प योग राहुबाट सुरु भएको, कालसर्प योगले अलिकति हानि नक्सानी पुर्याउन सक्छ, आफूलाई भविष्यमा केही स्वास्थ्यमा अपाङ्गता सम्बन्धी ल्याइदिन सक्छ, बाणी बोली सम्बन्धी हातखुट्टा सम्बन्धी भनेको छ।
नौवटे ग्रह को शांति कर पूर्ण कालासर्प योग पे राहु बाट सुरू भएको पूर्ण कालासर्प योग पूर्ण कालासर्प योग ठूल हानि नक्सानी भी बिहोर्न पर्छ कुनै समय पद्धति में भनेको छ। नौ दशम एघारौं बाह्रौं में कुनै पनि ग्रह छैन पूर्ण कालासर्प योग पर्छ। यो बाणी बोली में समस्या आउँछ, बुद्धि बंगाराहरु दाँतहरुमा केही समस्या आउँछ, भविष्य में हाथ खुट्टा शिरमा चोट पटक लागेर हाथ खुट्टाहरु केही प्रब्लम आइदिन्छ भनेको छ। त्यस सम्बन्धी अध्ययन गर्नला। अहिले बृहस्पति ग्रह चलेछ। बृहस्पति ग्रह चलेपछि धनधान्य बहुरत्न लाभ। माथि राहु चल्या छ दुई ठाउँ, तल चाहिँ बृहस्पति ग्रह चल्या छ। बृहस्पति ग्रह चौथी स्थानको बृहस्पति र चन्द्रमाले मातापिताले जागिर खाछन् भने प्रमोसन हुन्छ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, राम्रोसँग पढ्नु, घरमै बस्नु भनिएको छ। अहिले बृहस्पति ग्रह चलिरहेको छ। बृहस्पति ग्रहले योगिनीमा बृहस्पति ग्रहले धनधान्य बहुरत्न लाभ भन्छ। घरमा कसैको माङ्गलिक कार्य गर्नु र आफ्नो घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, मातापिता विदेशतिर हुन्छन् भने पिता घरमा आउनु भन्छ। सात वर्षमा बृहस्पति ग्रह चलेको छ। अब तपाईँको बाबुको के छ त भन्दाखेरि, अब यो बृहस्पति ग्रह त चल्यो, बृहस्पति ग्रह चले पनि के हुन्छ त भन्दाखेरिमा चिनाको योगले चाहिँ प्रब्लम आइरहन्छ। तपाईँहरूको के छ भन्दाखेरिमा, अब मान्छेलाई बृहस्पति ग्रह चले हुन्छ, चिनाको कुण्डलीमा बृहस्पतिसँग राहु मिलिदियो भने त्यो बृहस्पतिले ग्रहले दिने फललाई बन्देज पारिदिन्छ। अब तपाईँको चाहिँ तिन वर्षसम्म मङ्गला पिङ्गला चल्यो, अब तिन वर्षदेखि छ वर्षमा बृहस्पति ग्रह तिन वर्षसम्म धान्य ग्रह चल्या छ, तिन वर्षदेखि छ वर्षमा धनधान्य बहुरत्न लाभ भन्छ। अब बाणी बोलीमा केही समस्या आएको छ भने, अब चाहिँ बोलीमा केही प्रब्लम छ भने अब सुधारिन्छ भनेको छ। बृहस्पति ग्रहले सुधार्छ। यस्तै भने हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छ। जस्तै तपाईँहरूको चिनाको कुण्डलीमा शनि र केतुको अन्तर्दशा चलेपछि के फल दिने, शुक्र र बृहस्पतिको अन्तर्दशा चलेपछि के फल दिने, शुक्र र मङ्गलको अन्तर्दशा चलेमा के फल दिने, शुक्र र बृहस्पति गरेर चले के दिने, शुक्र र शनिको अन्तर्दशा चलेमा के फल दिने, यस्तै शुक्र र राहुको अन्तर्दशा चलेमा के फल दिने र शुक्र र चन्द्रमाको अन्तर्दशा चलेमा तपाईँलाई के फल दिने, यी ग्रहका विधि हुन्छ नि र योगहरू हुन्छ। तपाईँहरूलाई मैले बारम्बार भन्छु, चिनाको कुण्डलीमा जस्तै सूर्य, बुध, चन्द्रमा, बृहस्पति एकै ठाउँ बस्यो, चारवटा ग्रह के फल दिने, बृहस्पति ग्रहले दिने फल दिने कि चन्द्रमाले दिने फल दिने कि बुधले दिने फल दिने कि सूर्यले दिने फल दिने, त्यो भएको कारणले के हुन्छ भने यो सफ्टवेयर बनाउने मान्छेले आइटी इलेक्ट्रोनिक पढेको हुन्छ, आइटी सम्बन्धी पढाइ हुन्छ, यो सफ्टवेयर हजारौँ लाखौँ तयार गर्छ तर उसलाई पनि थाहा हुँदैन। त्यसो भएर यो चाहिँ गहिरो अध्ययन गर्नु आवश्यक हुन्छ। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हजुर हेलो हेलो नमस्कार हजुर। नमस्कार नमस्कार। तपाईँको आवाज एकदम विक छ, तपाईँ फोन काटेर गर्नुहोस् कि तपाईँले सुधार्नुहोस् है, तपाईँको आवाज चाहिँ डिस्टर्ब आइरहेको छ। हेलो आवाज एकदमै कम छ। म गुल्मी जिल्लामा जाने गाउँपालिका वार्ड नम्बर। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी, यस्तै सूर्य र शुक्रको अन्तर्दशा चलेमा के गर्ने, यस्तै शुक्र र शुक्रकै अन्तर्दशा शुक्र ग्रह चलो, शुक्र ग्रह चलो, माथि चाहिँ सिद्धा चलो, तल चाहिँ शुक्र चलो, दुई ठाउँमा भनेपछि शुक्र भनेको स्वामी पत्नी ग्रह जुटो के हो, यदि तपाईँहरूको चिनाको कुण्डलीमा शनि ग्रह चलो, उल्का ग्रह चलो, स्वामी पत्नी ग्रह चल्यो भने के हुन्, त्यसो भएर स्वामी पत्नी ग्रह जुडो भने मनुष्यका छुट, जो मान्छेलाई स्वामी पत्नी ग्रह जुडो भनेपछि त्यो मान्छेको घरमा चाहिँ नराम्रो दुर्घटना भयो भन्ने कुरा जाने हुन्छ। जस्तै माथि बुध चलो, तलतिर पनि बुध चलो, तल चाहिँ भद्रिका ग्रह चलो, बुध ग्रहको त स्वामी पत्नी ग्रह छ, भद्रिका ग्रह हो, भद्रिका ग्रह चलो भनेपछि मान्छेलाई हुन्छ। यसरी स्वामी पत्नी ग्रह जुट्यो भने मानिसका छुट, घरमा कसैलाई गुमाउनै पर्छ भनिएको छ। त्यो तपाईँहरूको मात्रै होइन, तपाईँहरू कुनै व्यक्तिले एकजनालाई घरमा स्वामी पत्नी ग्रह जुडो भने अब को तयार भएको छ घरमा, हजुरबा हुनुभएको छ कि 80-90 वर्ष, घरले जा जा बनाले आएको, त्यतातिर पनि दोष मेट्न सक्छ, अकल बनिए, कसैलाई हार्ट अट्याक भइदिन सक्छ, अब उसलाई त्यस्तै नराम्रो ग्रह चलेको हुन्छ अनि त्यस्ता त्यस्ता प्रब्लमहरू आइरहन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर शनिका छुट मङ्गलका भेट भन्छौँ क्या, त्यो विधि पद्धति हुन्छ। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा बुध चल्यो एकातिर, एकातिर मङ्गल चल्यो, बुध र मङ्गल चलेपछि के फल दिने, यस्तै एकातिर तपाईँको के छ शनि चल्यो, एकातिर मङ्गल चल्यो, शनि र मङ्गल चले के हुन् र तपाईँको एकातिर शनि चल्याएर छ, एकातिर सूर्य ग्रह चलेको छ भने के फल दिने। एकजना व्यक्तिका 16 कुण्डली हुन्छ,
विषमतरीमा के चल्या छ, अन्तरदशामा के चल्या छ, मुन्थामा के चल्या छ, होरामा के चल्या छ, त्रिभागीमा के चल्या छ, योगिनीमा के चल्या छ, त्यो अध्ययन गर्नु। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ देखिन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, हजुर हजुर, ज्योति दर्शन हजुर, दर्शन हजुर, भन्नुहोस् कहाँ देखि होला। म अर्घाँचीदेखि सर। अर्घाँचीदेखि भन्नुहोस् कसको बारेमा? म मेरो छोराको बारेमा। छोराको जन्म साल महिना कति बताउनुहोस्? 2062 हजुर 15 बिहान 8:45 2065 साल माघ भनेको 10 महिना होइन 2062 भन्नुहोस् अनि 2062 साल हजुर 5 महिना 15 गते 5 महिना 15 गते समय भन्नुहोस्। बिहान 8:45 जन्म जिल्ला अर्घाखाँची नै हो। 8:45 बिहान एएम जन्म जिल्ला अर्घाखाँची हो हजुर हो। ठिक छ, हेरौँ के अरे अब गुरुले राखेका नाम राशि नक्षत्र तपाईँका मिल्छन् मिल्दैनन् समय पद्धति अवस्था व्यवस्था परिस्थिति के छ तपाईँको बाबुको है? हजुर हजुर। अनि तपाईँको बाबुको के कर्कट राशि हेर्नुहुन्छ? कर्कट राशि। अनि बुधबारको जन्म हो? हजुर हो। बुधबारको जन्म कर्कट राशि आउँछ अनि तपाईँको बाबु त अनि त्यहाँबाट विदेशै जान्छन् भनेको छ, पेटको समस्या आउँछ, 11-12 पढिसकेपछि त विदेश जान्छन् भन्छ, त के गर्नुभएको छ? 11-12 भर्खर क्लियर गरेको छ, त्यही भएर चाहिँ के छ अहिले चाहिँ अहिलेको अवस्था के छ भनेर हेरौँ भनेर हो। अनि लग्न स्थान केतु सप्तम स्थानमा रह, हात खुट्टा शिरमा चोटपटक लाग्छ भनिएको छ, त लाग्छ कि नै? खै लागेन सर अहिलेसम्म। अहिले अब तपाईँको बाबुलाई उल्का गरेर चलेछ, त उल्का गरेर चलेपछि घरदेखि टाढा गएर पढ विदेश जा भन्छ, के गर्न खोज्नु भएको छ? अब त्यस्तै छ, अहिले भर्खर चाहिँ 12 पास गरेर सिद्धाएको हो, अब चाहिँ के गर्ने भन्ने चाहिँ सिलसिलामा छ, विदेश जान्छ अब पढ्छु भने आएछ, त्यही विदेशको सिलसिला पढ्छु भन्दैछ। टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु, हस्त धन्यवाद। उहाँले भन्नुहोस् 2062 साल 5 महिना 15 गते बुधबार परेको छ, पुनर्वसु नक्षत्र चौथो चरण हीबाट नाम उठेको छ, पुनर्वसु नक्षत्र चौथो चरण हीबाट नाम उठेको छ, राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नुहोस्। तपाईँको बाबुको चिनाको कुण्डलीमा कन्या लग्नबाट सुरु छ, लग्नको मालिक 12 स्थान छ, लग्नको मालिक 12 स्थान चाहिँ अलि माताको स्वास्थ्यमा समस्या आउँछ भनेको छ, र लग्नको मालिक 12 स्थान बस्नु विदेशै जान्छ भनेको छ, लग्नको मालिक 12 स्थान भएपछि विदेश सुनिश्चित हुन्छ। लग्न स्थान केतु बृहस्पति शुक्र छ, लग्न स्थान केतु सप्तम स्थान राहु काला सर्पेक छ, काला सर्पयोगले जुहारीलाल नेहरू, सद्दाम हुसेन, माओ सतीगुण, अर्सा, पृथ्वीनारायण शाह जति शक्तिशाली बनाउँछ, आँट साहसहरू आउँछ, केतुबाट सुरु भएको काल सर्पयोगले अत्यधिक रूपमा धन पैसा कमाउँछ भनेको छ। लग्न स्थानमा बृहस्पति शुक्र छ, पति पत्नीमै सम्बन्ध राम्रो हुनु दिँदैन, शुक्र र मङ्गलले पति त्यागेको छ। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ, लग्न स्थानको बृहस्पतिले साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ल सम्बन्धी पढ्छ भनेको छ। केतु र बृहस्पतिले मोक्षयोग छ, मोक्षयोगले अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। केतु र शुक्र अमात्योग छ, अमात्योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नीबीच सम्बन्ध राम्रो हुँदै दिँदैन भनेको छ। लग्न स्थान केतु सप्तम स्थान राहु तिनवटासम्म विवाह हुन्छन् यस्ता मान्छेको भनेको छ। काल सर्पेक छ, काल सर्पेकको शान्ति गर्नुहोस्। दोस्रो, तेर्सो, चौथो, पाँचौँ, छैटौँमा कुनै गर्छन् सप्तम स्थान राहु, लग्न स्थान केतु सप्तम स्थान राहु उलेपछि छिटै आफ्नो श्रीमतीको स्वास्थ्यमा माया प्रेममा अवरोध आउँछ भनेको छ। अष्टम मङ्गल छ, अष्टम स्थान मङ्गलले चोट पटक दुर्घटना रक्त सञ्चारको समस्या आउँछ भनेको छ। अष्टम स्थानको मङ्गल तपाईँको छोरो माङ्गलिक छ। नौमा दशमा कुनै गर्छन् 11 स्थानमा चन्द्रमा छ, कर्कट राशिमा बसेको छ, प्रचुर मात्रामा धन कमाइ हुन्छ। शनि र चन्द्रमा विषधारी योग छ, विषधारी योगले पेटको समस्या आउँछ, शनि र चन्द्रमा 11 स्थानको शनिले विदेशै जान्छ भनेको छ। शनि र चन्द्रमा विषधारी योगले विदेशमै कसैले विष खुवाएर मारिदिनु, पानीबाटै जान तलमाथि हुनु, कसैले खानपिनमा समस्या ल्याइदिनु भनेको छ। 12 स्थानमा सूर्य र बुध छ, 12 स्थानको सूर्य र बुधले इन्टरकास्ट बिहा गर्नु, जन्मदिने मातापिताले अथवा आफैले उतै विदेशतिर बिहा गर्नु, विदेशतिर बस्नु, 12 स्थानको सूर्य र बुधले चस्मा लाउनु पनि भन्छ, आँखाको टाउकाको समस्या पनि आउँछ कि इन्टरकास्ट विवाह पनि हुन्छ भनेको छ। 12 स्थानको बुधले विदेशै जान्छ, 11 स्थानको शनि र चन्द्रमा विषधारी योग छ, विषधारी योगले ज्यान पानीबाटै समस्या आउँछ भनेको छ। यस्ता मानिसलाई पानी जम्ने रोग लागेर सर्जरी अपरेसन पनि हुन्छ भनेको छ। यो नागेको शान्ति गर्नुहोस्। 21 वर्षमा उल्का ग्रह चलाएको छ, उल्का ग्रहले विदेशै लैजान्छ भनेको छ, आफै विचार गर्नुहोस्। अब साइन्स पढाउनु भएको छ, आइटी इलेक्ट्रोनिक पढाउनु भएको छ भने यस्ता मान्छेको अमेरिका अस्ट्रेलिया पनि हुन्छ भनेको छ। यो चन्द्रमा भनेको के त, कमाइ माता कारक ग्रह, त्यसैमा शनि ग्रह बसे माताको स्वास्थ्यमा समस्या आउनु र विदेशी डलरमा समस्या पनि आउँछ भनेको छ। यो शनि ग्रह र चन्द्रमा भनेको विषधारी योग छ, त्यो विषधारी योगले आफैले पोइजन खानु, आफै डिप्रेसनमा आउनु, आफैलाई स्वास्थ्यमा समस्या आउनु। अब यो ज्योतिषले यस्तो भनिदियो, मेरो छोराको चाहिँ डिप्रेसनमा आउँछ, विष खाने योग छ भनिदियो, भोलि बिहान खानामा पोइजन पनि हुनसक्छ। यिनका शान्ति स्वस्ति गरेर विदेशै छ, विदेशै पठाए भइगयो, त्यो अब आफूले अध्ययन गर्नु। अब यस्ता मान्छेको 3 चोटिसम्म भिसा रिचेक पनि हुन्छ भनेको छ। अब ज्योतिषले त 3 चोटिसम्म भिसा रिचेक हुन्थ्यो, मेरो छोरो पहिल्यै गयो भनेर मक्खै पर्नु होला। शनि भनेको मृत्यु कारक ग्रह, चन्द्रमा भनेको जल कारक ग्रह, पानीबाटै ज्यान तलमाथि गराइदिन्छ भनेको छ, त्यो आफूले विचार गर्नु।
अब 21 वर्षमा उल्का ग्रह चल्या छ, उल्का ग्रहले घर छोडेर टाढा लैजान्छ, विदेश जाने मनस्थिति हुन्छ। अब यो विषय पढ्न पर्यो अनि विदेश जान पर्यो, आइल्स तयार गर्न पर्यो भन्ने मनस्थिति हुन्छ, त्यो आफैले विचार। यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँधेको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, यस्तै तपाईँहरूका चिनामा हरेक योगहरू हुन्छन्, तिनी योगहरूको शान्ति सृष्टि गर्नुहोस् अनि त्यहाँबाट कर्ममा अगाडि लाग्नुहोस्। के छ भन्दाखेरिमा चिनामा योगहरू हुन्छ सबैभन्दा नराम्रो। तपाईँलाई बुध चल्याएको छ, बृहस्पति ग्रह चलेपछि त शुभफल दिन्छ, तर तपाईँको चिनाको कुण्डलीमा यदि बुधसँग बृहस्पतिसँग नराम्रो ग्रह मिलेको छ भने नराम्रो फल दिने, त्यो आफूले अध्ययन गर्नु। किन भन्दाखेरिमा एउटै नाम राशि नक्षत्र भयो। अब हामीले तपाईँलाई एक गते भनेका थियौँ शनि ग्रह 27 गतेसम्म बक राशि परिवर्तन गरेर जान्छ, केही अनिष्ट हुन्छ, केही घटना घट्छ भनेको थियौँ। अब देखिहालौँ, अझै पनि सम्भव छैन, किनकि 27 गते शनि ग्रहले मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्छ। यदि आफ्नै घरमा बसेको हुनाले त्यति ठुलो हानि नोक्सानी नपुर्याएको, नत्र भने अझ ठुलो हानि नोक्सानी पुर्यो। यदि तपाईँलाई हामीले भनिरहेछौँ शनि ग्रहले 27 गते राशि परिवर्तन गरेर मकर राशिबाट कुम्भ राशिमा जान्छ, कुम्भ राशिमा शनि ग्रह जाँदा केही कम्पनहरू पनि हुन्छन् भनेको, ठाउँ ठाउँमा कम्पनहरू पनि हुन्छ, केही अनिष्टता पनि हुनसक्छ, यतिमै सीमित हुन्छ भन्ने छैन। त्यही भएर तपाईँहरूको चिनाको कुण्डलीमा यो शनि ग्रह 30 महिना रहन्छ। 30 महिना रहेपछि कहिले बक्री हुन्छ, कहिले मार्गी हुन्छ, कहिले अस्त हुन्छ, कहिले उदय हुन्छ। बक्री भनेको के, अस्त भनेको के, मार्गी भनेको के, त्यो त तपाईँहरू विचार्नु। मेरो पनि त्यही राशि छ, तपाईँको पनि त्यही राशि, त्यसरी हुँदैन, तपाईँको कर्म उद्देश्य चिन्नुपर्छ भने। अब सूर्यबाट जुन ग्रहहरू 8 स्थानमा 7 स्थान गएछन् ती ग्रहहरू बक्री हुन्छ, अति बक्री तपाईँहरूको चिनाको कुण्डली। सूर्य ग्रहसँग नजिकै बसेका ग्रहहरू अस्त हुन्छन्, सूर्यसँग एउटै कोठामा बसेका छन् सूर्य, शुक्र, बुध, बृहस्पति भने ती ग्रहहरू प्रायःसो अस्त हुन्छन्। अब अस्त हुन्छन् चिनाको कुण्डलीमा बसेपछि ग्रह सूर्यको नजिकै सबै ग्रह अस्त हुन्छन्। हिमालय टेलिभिजनमा भनेको सुनिरहेछ, त्यही भनिरहेछ गाउँघरमा, कुन ग्रह कुन समय पद्धतिमा अस्त हुने हो, कति दिनसम्म अस्त हुने हो, त्यो हो नि विधि पद्धति। के हुन्छ भन्दाखेरिमा तपाईँहरूको चिनाको कुण्डलीमा 8 ग्रह सूर्यसँग एकै ठाउँ बसे राहु र केतु कहिले पनि भेट हुँदैन, अति 8 ग्रह त्यहाँ अस्त हुन्छन्। त्यो भएको कारणले के छ भने आफूले त्यो चाहिँ कसैले केही भन्नु भने अब कुन समय पद्धतिमा बक्री हुन्छन्, कुन समय पद्धतिमा मार्गी हुन्छन्, त्यो त्यहाँ हेरेर मात्र थाहा हुन्छ। कति दिनको लागि बक्री भयो, कति दिनको लागि मार्गी भयो, कतिवटा ग्रह उदय छन्, कतिवटा ग्रह अस्त छन्, कतिवटा ग्रह मार्गी छन्, मार्गी भनेको के, अस्त भनेको के, बक्री भनेको के। अब सबै ग्रहहरू निज घरमा छन् भने उल्टो विपरीत राजयोग बनाइदिन्छ, सबै ग्रहहरू निज घरमा छन् तपाईँ त वनिवास हुन्छ भनिरहेछ, कुन कोठामा छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा 6 स्थानको ग्रह निज घरमा गएर बसेको छ, त्यो निज घरको ग्रह उच्च घर बस्यो भने त्यो मान्छे राजा समानकै पनि बन्न सक्छ। जस्तो 6 स्थानमा बुध भयो, बुध 10 स्थान गएर निज घरमा बस्यो 12 लेखो। अब 10 स्थानको मालिक के हो त 12 भनेपछि बृहस्पति हो, बृहस्पति केन्द्रपति भएर 4 गएर केन्द्रपति 4 स्थान गएर बृहस्पति चाहिँ उच्चको घर बसेको छ भने त्यो जति शक्तिशाली कोही पनि भन्दैन मान्छे, त्यसलाई भनिन्छ जययोग, विजय योग। त्यो मानिसले सर्वत्र विजय प्राप्त गर्छ तपाईँहरूको चिनाको कुण्डली। तपाईँको 10 स्थानमा बुध छ, बुध निज घरमा छ, तपाईँको त भाग्यमा अवरोध गर्छ भनिरहेछ। त्यो बृहस्पति 12 लेखो 10 बसौँ, अब बृहस्पति 10 स्थानको मालिक उच्चको भएर बस्यो भने त्यो जति शक्तिशाली कोही पनि हुँदैन, त्यो हुन्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै भाग्यस्थानमा पापी ग्रहले मानिसलाई धेरै दुःख कष्ट दिन्छ। त्यो अब भाग्यस्थानमा ग्रह त बसो पापी ग्रह, उसले कति डिग्रीको कोण गनाएको छ, बक्री छ कि मार्गी छ कि अस्त छ, त्यहाँबाट थाहा हुने। यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँधेको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, हजुर हजुर, नमस्कार हजुर, नमस्कार हजुर। हजुर तपाईँको आवाज एकदम क्लियर छैन, तपाईँलाई आज टेलिफोनले दुःख दिइरहेछ, भन्नुहोस् कसको बारेमा, कहाँदेखि होला हजुर, कहाँदेखि होला भन्नुहोस्। यहाँ भक्तपुरबाट हजुर, भक्तपुरबाट भन्नुहोस् कसको बारेमा। मेरो आफ्नै बारेमा हजुर। जन्म साल महिना गति बताउनुहोस्।
जन्म साल 16 साल 2016 साल कति महिना कति गते साउन 16 गते 4 महिना 16 गते समय भन्नुस् समय त देउनीको भनेको छ नि तीर्थ राशि भनेको छ गुरु यो टेलिभिजनबाट छुट्टिने स्वास्थ्य धन्यवाद हामीले के छ भन्दाखेरि समय बिहान पक्क भनेको थियो गुरु बिर्ख राशि चाहिँ त्यो हुँदैन त्यो गर्नको लागि अफिसमा आएर भेट्नुहोस् कि चाहिँ दिउँसो फोन गर्नुहोस् लाइभ प्रोग्राममा फोन गर्ने समय यकिन छैन भने त्यो चाहिँ हुँदैन किन भन्दाखेरि त्यो त्यस्तो हेराउन चाहनुहुन्छ भने अन्य ज्योतिषहरू त्यतातिर जानु होला मलाई किन भन्दाखेरि लाइभ प्रोग्राममा फोन गर्नुभएको छ तपाईँले समय थाहा छैन भन्नु मिल्दैन तपाईँले पृथ्वी छोडेर ब्रह्माण्डमा गएर बस्न लागिसक्यो अन्दाज त भन्नुहोस् तपाईँ जस्तो बिहान 5 बजे 6 बजे जन्मिनु भयो 7 बजे 8 बजे 9 बजे 10 बजे 11 बजे जन्मिनु भयो 8 बजेदेखि 9 बजेसम्म त्यतिको हानेर हेरिदिनुहोस् त गुरु मिल्छ मिल्दैन हुन्छ समय थाहा छैन सिधै फोन लाइभ प्रोग्राममा फोन गर्नुभएको छ समय थाहा छैन भन्दैन त्यो कुरो हुँदैन किन भन्दाखेरि म त अन्य ज्योतिष जस्तो के छ भन्दाखेरि शास्त्र बेचेर खाने इज्जत मान प्रतिष्ठा बेच्ने कुनै नेता जस्तो होइन म तपाईँको नाम राशि नक्षत्र मिल्छ मबाट फलादेश हुन्छ नाम राशि नक्षत्र मिल्दैन मबाट फलादेश हुँदैन किन कि भने त टाइम दिनु पऱ्यो नि तपाईँले पत्ता लगाइदिनु पऱ्यो गुरु भन्नु मान्छेले पृथ्वी छाडेर ब्रह्माण्डमा गएर पत्ता लगाउनु लागिसक्यो मान्छे पृथ्वी छाडेर ब्रह्माण्डमा चन्द्रमामा जग्गा किनेर बस्नु लागिसक्यो तपाईँले मलाई समय यकिन छैन भनेर हुन्छ त्यो भएर आफूले विचार गर्नु के भन्दाखेरिमा म अन्दाजी यति बजेतिर जन्मियो भने यकिन गर्न सकिन्छ 3 घन्टासम्म एउटा नक्षत्र रहन्छ है बारम्बार भनिरहेछौँ हामीले 3 घन्टासम्म तपाईँको एउटै नक्षत्रले काम गर्छ अक्षर फरक पर्ला चिनाका कोठाहरू एउटा कोठामा आउने जस्तो लग्ने स्थानमा सूर्य बुध हुन्छ एकै दिनमा पनि तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु अहिले सूर्य ग्रह मकर राशिमा बसिरहेछन् मकर राशिमा बसिरहेछन् मकरै राशिमा रहन्छन् बिहान 4 बजेदेखि 6 बजे जन्मिने मान्छेको मकर राशिको सूर्य लग्ने स्थानमा गएर बस्छ बिहान अब तपाईँको 4 बजेदेखि 6 बजेभित्र सूर्य जन्मिने मानिसको सूर्य ग्रह मकरै राशिमा हुन्छ चौथो स्थानमा 5औँ स्थानमा गएर बस्छ त्यो 10औँ स्थानले दिने फल पनि दिन्छ 4थो स्थान 5औँ स्थानले दिने फल पनि दिन्छ सूर्य ग्रहको दुश्मन ग्रह भनेको के हो त शनि ग्रह हो शनिको राशि त दुश्मन हो अब त्यो आफूले अध्ययन गर्नु किन भन्दाखेरि मैले तपाईँलाई भन्छु मलाई समय नै थाहा छैन अरे त्यो तरिका होइन नि त लाइभ प्रोग्राममा फोन गर्नुभएको छ तपाईँ स्ट्यान्ड कुरा गर्नुहोस् न अन्दाजी यति बजी भनिदिनुहोस् यति गति जाने यति गति लाग्ने अन्दाजी यति बजी हो गुरु भनेर हेरिदिनुहोस् भने म त जसको फोन लगाए त्यसैको हेर्ने नि यसमा कुनै भेदभाव छैन केही छैन तपाईँ फोन गर्नुहोस् आफ्नो बारेमा बुझ्नुहोस् भनिरहेको छु नि त्यसो भएर के हुन्छ भन्दाखेरिमा अब कति दर्शकहरूलाई 1000औँ दर्शकहरू छ फोन चलाएर पनि डिस्टर्ब गरिरहनु भएको छ तपाईँहरू के छ भन्दाखेरिमा मानिस व्यक्तिहरूमा के छ भन्दा यो कार्यक्रम चलाएर कतिलाई फाइदा पुगेको छ घरका गृह वस्तु शास्त्र घर बनाउनु जग खन्नु नाकको शिर कतातिर छ कुन समय पद्धतिमा घरमा सन्ततिहरूको पास्नी गर्नुपर्ने रहेछ कुन समय पद्धतिमा व्रत बन्द रहेछ कुन समयमा विवाहको लगन रहेछ कुन दिन विवाहको लगन छ हामीले महिनाभरिमा हेर्नुहोस् त्यो समय पद्धतिमा तपाईँले आफ्नो घरमा माङ्गलिक कार्य गर्नुहोस् घर गृह प्रवेश गर्नुहुन्छ त्यो समय मैले बताइरहेको छु त्यो भएको कारणले त्यो आफूले अध्ययन गर्नु होला किन भन्दाखेरिमा तपाईँहरू जस्ता हरेकौँ 1000औँ लाखौँ दर्शकहरूले यो टेलिभिजन हेरेर ज्ञान धर्म हासिल गरिसक्नुभएको छ तर यो कार्यक्रममा बढी रिस गर्ने भनेको ज्योतिष र पण्डित मात्रै हुन् किनकि अब घरतिर हेराउन आउँथ्यो अलिअलि ठगेर खान पाइन्थ्यो अब टेलिभिजनमा सबै भनिदिएपछि त उहाँहरूलाई अलिक गाह्रो भइरहेछ त्यसो भएर बढी चाहिँ ब्राह्मणहरूलाई पिर परिरहेछ यो कार्यक्रम चलेको हुनाले अरूलाई भन्दा पनि अरूलाई त किन भन्दाखेरिमा आफ्नो बारेमा जीवनको बारेमा जानकारी लिन पाइएछ खुसी हुनुहुन्छ अरू त तर अरूलाई पिर परिरहेछ किनकि हेराउन आउँथ्यो यो गर यो दिन ग्रह शान्ति गर्नुहोस् यो दिन घर गृह प्रवेश गर्नेछ यो दिन विवाहको माङ्गलिक कार्य रहेछ यो दिन चाहिँ पास्नी रहेछ भनेर हेराउन आउँथ्यो अब त्यो टेलिभिजनमा सबै भन्दैछ सोही अनुसार गर्नुहुन्छ दर्शकवृन्दहरूले त्यसो गरेर सबैभन्दा बढी पिर कसलाई परेको छ भने अचानालाई पर्छ अरे भन्छन् त्यस्तै भने खुकुरीको पिर अचानाले जान्दैन भन्छ नि हो त्यस्तै सबैभन्दा पण्डितहरूलाई र बाहुनहरूलाई नै परिरहेको छ यो पिर किनकि सबै कार्यक्रम मैले टेलिभिजनमा भनिदिइरहेको छु यति गतिदेखि यति गतिसम्म यज्ञ आगादि गर्ने कर्म गर्ने दिन छ यो दिन राम्रो छ यस्तो छ भनिरहेको छु त्यसो भएर त आफूले अध्ययन गर्नु यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत हेलो यस्तै तपाईँहरूका चिनामा हरेक योगहरू हुन्छन् त्यसो भएर तिनै योगहरूले मानिसलाई सफल असफल बनाउने विभिन्न योगहरूको समय पद्धति बुझ्नुपर्छ आफ्नो चिनाको कुण्डली यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत हेलो हेलो हजुर नमस्कार हजुर नमस्कार हजुर नमस्कार गुरुजीलाई फोन गरेको तपाईँले टेलिभिजनमा फोन गर्नुभएको छ म बोलिरहेको छु गुरुजीलाई फोन गरेको भने त्यो कसको बारेमा होला कहाँदेखि होला भन्नुहोस् ए हजुर म यहाँ आरुबारीबाट आरुबारीबाट भन्नुहोस् कसको बारेमा मेरो छोरीको लागि हो छोरीको जन्म साल महिना कति बताउनुहोस् 2079 साल 2006 र 9 79 साल हो हजुर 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 7 र 9 79 हुन्न र 79 79 भन्नुहोस् हजुर वैशाख 17 गते
वैशाख 17 गते हजुर हजुर समय भन्नुस् समय दिउँसो 1:05 मा 1:05 जन्म जिल्ला हजुर काठमाडौँ जन्म जिल्ला काठमाडौँ नै हो हजुर चाबेलमा ठीक छ काठमाडौँ भने पुगिहाल्छ चाबेल भन्नु पर्दैन चाबेलको हामीसँग हुँदैन काठमाडौँको हुन्छ अनि तपाईँको नानीको के बारको जन्म के राशि हेर्नुहुन्छ किन नानीको चाहिँ चिना सिना बनाउनु भएको छैन नानीको नरन गर्नु भएन ल तपाईँको चाहिँ त्यसमा चाहिँ वर्ग हुन्छ होइन हजुर वर्ग र चाहिँ वर्ग हुन्छ अनि त्यसपछि त्यसमा चाहिँ लो हुन्छ होइन हजुर हजुर हो हाम्रो ल ठिक छ अनि तपाईँको बा नानी शनिबारको जन्म हो हजुर हजुर शनिबारको हो अनि चाँड चचाची चेबाट आउँछ नाम चन्दना हुन्छ चन्द्रा हुन्छ नाम हेर्नुहोला छोरी हुन् हजुर अनि तपाईँको नानीको चाहिँ अलिकति के छ भन्दाखेरि पितालाई टाढा राख्छ भनेको छ तपाईँ विदेश जानुपर्छ भनेको छ जागिरमा समस्या आउँछ तपाईँको थाई जागिर छैन हेलो हजुर हजुर सुनिरहेको छु तपाईँको थाई जागिर छैन थाई जागिर त छैन तपाईँको थाई जागिर रहन्छ अनि मङ्गल ग्रह चलेछ त भरामरी ग्रह चलेपछि मातालाई अलि दुःख कष्ट दिन्छ केही सर्जरी पनि हुन्छ भने सर्जरी भयो कि नै यो टेलिभिजन हेर्दै गर्नुहोस् अलि टेलिफोनबाट छुट्टिन्छ हस्त धन्यवाद उहाँले भन्नुहोस् 2069 साल 1 महिना 17 गते शनिबार परेको छ अश्विनी नक्षत्र 3rd चरण 4 नाम उठेको छ अश्विनी नक्षत्र 3rd चरण 4 नाम उठेको छ राशिमा मेष राशि छ मेष राशि हेर्नु होला सिंह लग्नबाट सुरु छ लग्नको मालिक भाग्यस्थान भएपछि लग्नको मालिक भाग्यस्थान भएपछि चाहिँ राजा समानकै बन्छ लग्ने स्थानमा दुर्शी स्थानमा कुनै गर्छ तेर्सी स्थान केतु भाग्यस्थान राहु छ भाग्यमा निकै अवरोध गर्छ भनेको छ चौथो पाँचौँमा कुनै गर्छ छठी स्थान शनि छ छठी स्थानको शनिले दुश्मनलाई नाश गर्छ सप्तमी स्थानमा मङ्गल तपाईँकी छोरी माङ्गलिक छन् विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुहोला अष्टमी स्थानमा बृहस्पति र शुक्र छ अष्टमी स्थानको बृहस्पति सानो तिनो पुलिस केस आउँछ भनेको छ यो अष्टमी स्थानको बृहस्पति तपाईँको कुलदेवताको दोष देखिन्छ कुलदेवतालाई राम्रोसँग पुज्नुहोला अष्टमी स्थानको बृहस्पति र शुक्र एकै ठाउँ बस्नु राम्रो होइन भनेको छ भाग्यस्थानमा सूर्य चन्द्रमा राहु छ राहु र चन्द्रमा चन्द्रग्रहण राहु र सूर्य सूर्यग्रहण विदेशी नागरिक हुन्छ अमेरिकन अस्ट्रेलियन नागरिक हुन्छ भनेको छ राहु र चन्द्रमा चन्द्रग्रहणले माताको स्वास्थ्यमा समस्या आउँछ राहु र सूर्य सूर्यग्रहण छ मातापिताबाट धेरै टाढा गएर बस्छ भाग्यस्थानमा सूर्यग्रहण चन्द्रग्रहणले मातापिताबाट छिट्टै टाढा गएर बस्छ भनेको छ यो सूर्यग्रहण चन्द्रग्रहण भएको मान्छे सुनिश्चित विदेशी नागरिक हुन्छ यस्ता मान्छेलाई डिबी चिट्टाहरू पनि पर्छ भनेको छ दसौँ स्थानको बुध छ दसौँ स्थानको बुधले शुभफल दिन्छ ब्याङ्क सम्बन्धी म्यानेजर सम्बन्धी वाणिज्य शास्त्रसम्म अध्ययन गर्छ 11-12 कुनै पनि ग्रह छैन अहिले तपाईँको नानीलाई 4 वर्षमा मङ्गल ग्रह चलेछ 4 वर्षमा मङ्गल ग्रह चलेपछि मातापिताबाट टाढा हुनु मातापितालाई पितालाई टाढा पठाउनु भनेको छ उस्तै परेपछि आमालाई रक्त सञ्चार पनि बढी हुन्छ भनेको छ औँसी तिथि योग परेको हुनाले 4 वर्षमा स्वास्थ्यमा समस्या आइरहन्छ चिसोबाट बढी समस्या हुन्छ भनेको छ राहु र चन्द्रमा चन्द्रग्रहण राहु र सूर्य सूर्यग्रहण छ अब यो ग्रहण विधि भनेको के हो र भन्दाखेरिमा भविष्यमा यो ग्रहण हेरियो भने सञ्चय नहुने रोग पनि लाग्छ भनेको छ आंशिक कालो सर्पेक छ 9 ग्रहका शान्ति सृष्टि गर्नुहोस् विदेशी अस्ट्रेलियन अमेरिकन नागरिक हुन्छ भविष्यमा भनेको छ यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय हाम्रो सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ तपाईँहरू स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ सरसम्म पारि हुन्छ देशका विभिन्न कुना कन्द्रा दूरदराजमा हुन्छ यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ पल शुभ समय बितो साँसी रहनुहोस् खुसी रहनुहोस् शुभ आशीर्वाद घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ अस्ति पन्थान सन्तु तपाईँको यात्रा फलदायी होस् आजको गते र तारिख अनुसार जन्मोत्सव मनाउने दर्शक मिला 8 चिन्हले दीर्घायु सुस्वास्थ्य प्रदान गरौँ भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुनेछु नमस्कार धन्यवाद